पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। पोखरा महानगरपालिकाले तयार पारेको यो कार्यक्रम तपाईहरूले हेर्दै आउनुभएको छ विभिन्न सामाजिक सञ्जाल र टेलिभिजनको माध्यमबाट। र कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा विशेष गरी हामीले पोखरा महानगरपालिकाले गरेका विभिन्न गतिविधि र विद्यालय जान नपाएका विभिन्न भाइ बहिनीहरूका लागि शैक्षिकमूलक सामग्रीहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। त आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, तपाईँ हामीले घरमा फोहोरको वर्गीकरण गर्ने गरेका छौँ त? छैनौँ भने अब आजैबाट हामीले फोहोर वर्गीकरण गर्नतर्फ लाग्नुपर्ने हुन्छ। किनभने पोखरा महानगरपालिकाले यसलाई एउटा अभियानकै रूपमा प्रस्तुत गर्दैछ र तपाईले घरमा उत्पादित फोहोरहरू वर्गीकरण गरेको खण्डमा यस अगाडि तपाईले फोहोर व्यवस्थापन गरे बापत पैसा तिर्नुहुन्थ्यो भने अब चाहिँ तपाईले फोहोर सङ्कलन गरेर अथवा भनौँ आफ्नो घरमा उत्पादन भएको फोहोरलाई वर्गीकरण गरेर राख्नुभयो भने त्यही फोहोर मोहोर बन्न सक्छ र त्यो फोहोरलाई प्रयोग गरेर कम्पोस्ट मल बनाएको खण्डमा वा कौशी खेती गरेको खण्डमा तपाईले त्यो फोहोरबाट तरकारी उत्पादन पनि गर्न सक्नुहुन्छ। यसै सेरोफेरोमा आधारित रहेर पोखरा महानगरपालिकाले पोखराको फोहोर मैला व्यवस्थापनका लागि एउटा बैठक सम्पन्न गरेको छ। सोही बैठकमा आज हाम्रो कार्यक्रम केन्द्रित छ र सोही बैठकतर्फ हामी तपाईलाई लिएर जाँदैछौँ। आउनुहोस् हेरौँ यो आजको विशेष प्रस्तुति। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले नगरभित्र उत्पादन हुने फोहोरलाई घर घरमै वर्गीकरण तथा व्यवस्थापन गर्न अभियान नै सञ्चालन गर्ने तयारी गरेको छ। छुट्याउँ फोहोर बनाऊ मोहोर भन्ने नारासहित पहिलो चरणमा 10वटा ओडामा यो अभियान सञ्चालन गर्ने तयारी महानगरपालिकाले गरेको हो। पहिलो चरणमा ओडा नम्बर 1, 5, 8, 10, 13, 16, 17, 19, 26 र 27मा अभियान सञ्चालन गरिने भएको हो। अभियान सञ्चालन गर्न पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीको संयोजकत्वमा सरोकारवाला र सम्बन्धित क्षेत्रलाई समेटेर 148 सदस्यीय मूल समिति गठन गरिएको छ। मूल समितिको गत बिहिबार एउटा बैठक सम्पन्न भएको छ। सोही बैठकका केही झलकहरू अहिले यहाँ तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। महानगर स्तरको पार्टीलाई पनि हामीले सदस्यको रूपमा राखेका छौँ। यसै गरेर सम्पूर्ण सदस्यहरूलाई म बैठकमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजनीतिक दलको प्रतिनिधिहरू प्रमुखज्यूहरूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। संयोजक पोखरा महानगरपालिकाका कार्यपालिका सदस्यको लागि हार्दिक अनुरोध गर्दछु। शहरी विकास आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, हाम्रो पोखरा महानगरपालिकाका 33वटाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण सङ्घ संस्था क्लबका अध्यक्ष, कार्यपालिकाको सदस्य र यो अहिले जुन यो फोहोर वर्गीकरणको अभियानमा जुन सहसंयोजकको हिसाबले म हार्दिक स्वागत गर्न चाहन्छु र यो स्वागत मन्तव्य यही अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
स्वागत मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु हामी अनिवार्य रूपमा मास्क राम्रोसँग लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मास्क बाहिर पनि हामीले मूल समितिको उक्त बैठकमा अभियानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा सुझाव सङ्कलन गरिएको छ। बैठक तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले घरमा उत्पादन हुने फोहोरलाई 3 प्रकारले वर्गीकरण गरी सङ्कलन गरेर व्यवस्थापनमा अभिप्रेरित गर्ने अभियानको उद्देश्य रहेको बताउनुभयो। मञ्चमा आसीन प्रमुख प्रशासकीय अधिकृतज्यू, शहरी विकास आयोगका उपाध्यक्षज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, राजनीति पार्टीका प्रतिनिधिहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र मैले धेरै लामो कुरा नगरिकन हामी अहिले प्राकृतिक रूपमा अति सुन्दर, हामीले बनाएको सुन्दर होइन, प्राकृतिक रूपमा अति सुन्दर विश्वका प्राकृतिक रूपमा 10 वटा राम्रा ठाउँहरूमध्ये कोही एउटा पोखरा पनि यति सुन्दर ठाउँमा बसेका हामी यति सुन्दर व्यक्तित्वहरू हामी आफैले हाम्रो सहरलाई कुरूप बनाउँदै गइरहेका छौँ भन्ने कुरा सबैले महसुस गरेकै होला। महानगरपालिकाको यो महसुस गर्यो र अब हाम्रो यो सहरलाई सफा सुन्दर बनाउनको लागि हामीले निर्वाह गर्नुपर्ने दायित्वको बारेमा अब हामी अभियानका साथ जानुपर्छ भन्ने मान्यताका साथ सबै राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू, विद्यालयदेखि लिएर कोही नछुटुन्, कोही नदोहोरिउन् र आफ्नो ठाउँमा आफै लागौँ र त्यसलाई महानगरपालिकाले व्यवस्थापन गरोस् भन्ने उद्देश्यका साथ एउटा 148 यसमा केही छुटेका पनि हुन सक्छन्, अझै थप्ने गरेर, किनभने यो महाअभियान हो, अझै थप्न सकिने गरेर हामीले आजभन्दा 9-10 दिन पहिला हो क्यारे एउटा हाम्रो सामाजिक समितिले एउटा बैठक बसेर यसलाई अभियानको रूपमा लिएर जाउँ भन्ने सोचका साथ एउटा मूल अभियान समिति नै निर्माण गरेर हामी अगाडि बढेका छौँ र यो अभियानमा हामी सबैलाई यहाँबाट लाग्ला अब हाम्रो डिसेम्बर अथवा जनवरीतिर क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न हुँदैछ, ल्यान्डफिल साइटको आयु सकिँदैछ। अब हामीले ल्यान्डफिल साइट फेरि निर्माण गरेर गर्ने भने जग्गा खोज्न जाँदा नाराबाजी, चक्काजाम देखाउनु, जुलुसहरू पनि सुरु हुन्छन् भन्ने कुरा पनि हामीलाई थाहा छ। हामीसँग 2टा मात्रै विकल्प छन्, एउटा बन्द ल्यान्डफिल साइट निर्माण गर्ने वा अहिले भइरहेको फोहोरलाई विभिन्न माध्यमहरूबाट, चाहे त्यो प्राइभेट सेक्टरहरूसँग मिलेर जाओस्, चाहे त्यो विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर होस्। सो अवसरमा बोल्दै मेयर जीसीले घरमा उत्पादित फोहोरमध्ये कुहिने फोहोरलाई कम्पोस्ट मल तथा इनर्जी निकाल्न प्रेरित गर्दै कौशी खेती वा करेसाबारीमा सदुपयोग गर्न अभियानले सघाउने पनि बताउनुभयो। पुनः प्रयोग हुने फोहोरलाई बिक्री गरी आम्दानी गर्ने र फाल्नै पर्ने फोहोरलाई छुट्टै सङ्कलन गरी महानगरले व्यवस्था गरे अनुसार विसर्जन गर्न अभियानले प्रोत्साहन गर्ने मेयर जीसीको भनाइ थियो। महानगरवासीलाई जानकारी गराई सदुपयोग गर्ने, उत्प्रेरित गर्ने। 3, घरभित्र उत्पादित हुने विभिन्न प्रकारका फोहोर मैलालाई 3 प्रकारले वर्गीकरण गरी सङ्कलन गर्ने, व्यवस्थापन गर्ने, अभिप्रेरित गर्ने। घर घरमा उत्पादित मध्ये कुहिने फोहोरलाई कौशी खेती वा करेसाबारीमा सदुपयोग गरी जैविक उत्पादन गर्न प्रोत्साहित गर्ने, पुनः प्रयोग हुने प्रकृतिको फोहोरलाई बिक्री गरी आम्दानी गर्न अभिप्रेरित गर्ने र फाल्नै पर्ने फोहोरलाई छुट्टै सङ्कलन गरी महानगरले व्यवस्थापन गरे अनुसार विसर्जन गर्न प्रोत्साहित गर्ने। हाल उत्पादित फोहोरको परिणामलाई न्यूनीकरण गरी फोहोर विसर्जनलाई सहज तरिकाले व्यवस्थापन गर्ने। यो उद्देश्यका साथ यो अभियानलाई महानगरपालिकाले अगाडि लिएर जान खोजिरहेको छ र यसमा आम पोखरावासीहरूको सहभागिता बिना
यो अभियान पुरा हुँदैन भन्ने लाएर हामीले एउटा यो अभियानका साथ सबैलाई संलग्न गरेर लिएर यो चाहिँ विषम परिस्थितिमा पनि यो अभियानलाई लिएर जानुपर्छ र अगाडि बढाउनुपर्छ भनेर हामीले यो चाहिँ राखेका हौँ। अब हाम्रो अगाडि रिसाइकलिङ पुनर्प्रयोग हुने अथवा रिसाइकलिङ मल बनाउने अथवा इनर्जी उत्पादन गर्ने यिनै विकल्पहरूभन्दा हामीसँग अब अर्को विकल्प छैन र फेरि यो अनन्त प्रक्रिया हो। हामी सहरीकरण जति बढ्दै जान्छ फोहोरको उत्पादन पनि त्यति बढ्दै जाने भएको कारणले पनि यो अनन्त प्रक्रियालाई हामी अब कसरी जाँदा उपयुक्त होला भनेर यहाँहरूको हातमा अहिले केही सुझाव प्रश्नहरू पनि आउनेछन्। यो बैठक भएको कारणले त्यो प्रश्नहरू यहाँले कति पनि गाह्रो नमानिकन भरेर दिनुभयो भने महानगरपालिकालाई भोलिका दिनमा आफ्ना नीति निर्माण गर्ने फोहोर व्यवस्थापनमा नीति निर्माण गर्नलाई सजिलो हुन्छ भन्ने हामीले ठानेका छौँ। र अर्को कुरो भनेको अहिले हाम्रो अभियान भनेको फोहोरलाई सेग्रिगेसन गर्ने नै हो। फेरि पनि बैठकले फोहोर वर्गीकरण मापदण्ड तयार गरी स्वीकृत गर्ने, घर घरमा 3 प्रकारका फोहोरको वर्गीकरण गर्ने, हाल सञ्चालनमा रहेका सङ्कलन प्रक्रियालाई यथास्थितिमा नै आगामी 4 महिनासम्म निरन्तरता दिने, 4 महिनाभित्रमा फोहोर मैला व्यवस्थापन मूल्य लगायतका मापदण्ड निर्माण गरी स्वीकृतिका लागि महानगरमा सिफारिस गर्ने लगायतका निर्णय गरेको छ। अभियानलाई क्रमशः सबै वडामा विस्तार गर्ने र वडा अध्यक्षको संयोजकत्वमा प्रत्येक वडामा मूल समिति र सचिवालय समिति गठन गरी फोहोर मैला व्यवस्थापन गर्ने निर्णय समेत गरिएको छ। बैठकले 25 सदस्यीय सचिवालय गठन गरेको मूल समितिका सहसंयोजक तथा महानगर कार्यपालिका सदस्य राधिका शाही योगीले जानकारी दिनुभएको छ। योगीका अनुसार कुन वडामा कहिलेदेखि अभियान थाल्ने बारेमा सचिवालयको बैठकले निर्णय गर्नेछ। बैठकमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बरालले सबैको साथ सहयोग र सुझावलाई समेटेर अभियानलाई अगाडि बढाइने बताउनुभयो। हामीले सेग्रिगेसनको सन्दर्भमा एउटा पाइलट प्रोजेक्ट आज यसको अवधारणाको बारेमा छलफल गर्दैछौँ। यहाँले बुझिसक्नु भएको छ यो कार्यक्रम नगरपालिकाको सबै वडामा युनिभर्सल कभरेज भएर जाने होइन कि हामीले केही वडाहरू छनौट गरेका छौँ र त्यो छनौट भएका वडाहरूमा यो कार्यक्रम लागू हुन्छ। हामी यो कार्यक्रमलाई अगाडि लाने सन्दर्भमा महानगरपालिकाले गठन गरेको समितिका सदस्यहरू हौँ। त्यसले गर्दा यो कार्यक्रम कसरी अगाडि लाने भन्ने बारेमा यहाँको सल्लाह सुझावले पनि महत्त्व राख्छ। यहाँको सल्लाह सुझावको लागि हामी आगे अनुरोध गरेको छौँ। हामीले यहाँलाई लिखित रूपमा सल्लाह सुझाव दिनको लागि 6 हप्ता पनि वितरण गरेका थियौँ। जो व्यक्तित्वहरूले अहिले छनौट भएको छ यहाँले कृपया हाम्रो सहयोगका साथीहरूलाई दिनुहोला। जसले फर्म पाउनु भएको छैन अथवा जसले फर्म भर्न भ्याउनु भएको छैन एकछिनपछि पनि बिना हुन्छ। बाहिर चाहिँ कुरा चौरमा एकछिनपछि हाम्रो खाजा सामानमा पनि दिनुभएको हुन्छ। अब त्यसको लागि हतार गरिदिनु परेन। अवधारणाको कुरा धेरै आइसकेको छ। अवधारणाको कुरा आइसकेको छ। यहाँले बुझ्नु भएकै छ हामी फोहोरलाई सेग्रिगेसन गरेर त्यसपछि चाहिँ जे हामीले रिसाइकल गर्न सकिन्छ त्यो रिसाइकल गर्ने सामग्रीहरू बिक्री गर्ने खालको पनि अवधारणा छ र सँगसँगै औषधि खेती समाजलाई हामीले जोडेका छौँ। त्यसले गर्दा एउटा अभियानको रूपमा अगाडि जाओस्। मूलतः पोखरा महानगरपालिकाले आफूले ठुलो लगानी गरेर सरसफाइ गर्न नसक्ने अवस्था भएको कारणले गर्दा सामाजिक अभियानहरू मार्फत सरसफाइका क्रियाकलाप अगाडि बढाउनको लागि यो अवधारणा विकास गरेको छ। हामीले छनौट गरेका वडाहरूमा यो कार्यक्रम प्रभावकारी रूपमा जानेछ भन्ने मैले विश्वास लिएको छु। खास गरी दत्तक वडाका जनप्रतिनिधिहरूले वडामा त्यहाँका कर सुधार समिति र अरू सरकारवालाहरू परिचालन गरेर कार्यक्रमलाई प्रभावकारी बनाइदिनु हुन म आग्रह गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट महानगरपालिकाको तर्फबाट खास गरी त्यहाँको प्रशासनिक नेतृत्वको तर्फबाट कार्यक्रमलाई सफल बनाउन कहाँ कुन के भूमिका निर्वाह गर्नुपर्छ यसलाई चाहिँ प्रगतिको हिसाबले समीक्षा गर्दै हामी अगाडि बढाउँदा एउटा अवधारणा अगाडि बनेको छ। यसलाई प्रयोग गरिहेरौँ। यो सफल भयो भने हामी एउटा रेप्लिकेट गर्छौँ। त्यसमा केही कमी कमजोरीहरू देखियो भने हामी यसलाई सुधार्दै अगाडि बढ्छौँ। त्यही नै कुराहरू म यहाँहरू अगाडि राख्न चाहन्छु। आजको कार्यक्रममा आयोजन भएको सम्पूर्ण महानुभावहरूलाई महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कोभिडको बिचमा
बिचमा छौँ, त्यसले गर्दा बस्दै गर्दा प्रोटोकललाई मेन्टेन गरौँ भन्ने पनि हाम्रो आग्रह छ। सँगसँगै कार्यक्रमलाई सकेसम्म छोटो बनाउँ भन्ने पनि हाम्रो आग्रह छ, किनभने लामो समय बन्द कोठामा बस्नु हामी सबैको लागि जोखिम हुनसक्छ। कार्यक्रम नबोच्दो कार्यक्रममा पोखरा महानगरपालिकामा आइसकेपछि यहाँहरूलाई गरेको यो पहिलो सम्बोधन र मेरो परिचयात्मक कार्यक्रम जस्तो पनि भयो। म यो अवसरको लागि साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूसँग मिलेर सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ यो मलाई धन्यवाद मन्तव्य भनौँ या चाहिँ प्रतिबद्धता मन्तव्य भनौँ, यसको लागि मञ्च प्रदान गर्नुभएकोमा करुणामा बैठकमा राजनैतिक दलका प्रतिनिधिहरूले पनि अभियानलाई समर्थन गर्दै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा नेकपा कास्कीका अध्यक्ष तथा गण्डकी प्रदेश सांसद कृष्ण थापाले स्थानीय तहको निर्वाचनको बेलामा पार्टीले बनाएको घोषणापत्रमै सरसफाइको विषयलाई समेटिएकाले यो अभियानलाई सक्दो सहयोग गर्ने बताउनुभयो। उहाँले भाषण गरेर मात्र पोखरा सफा नहुने र काम नै गर्नुपर्ने भन्दै विशेष गरी महानगरकै जनप्रतिनिधि यसमा खटिनुपर्ने बताउनुभयो। र यो मूल व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, विशेष गरेर आजको कार्यक्रम त्यो घर घरमा फोहोर वर्गीकरण तथा व्यवस्थापन अभियानको मूल समितिको पहिलो बैठक भनेर भनिएको चाहिँ छ। र यो समितिमा रहनुहुने सम्पूर्ण आदरणीय यहाँहरू सबैलाई म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी कास्की जिल्लाको तर्फबाट र स्वयं आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त मलाई के लाग्छ भने यहाँहरू महानगरपालिकाले यो कार्यक्रम आयोजना गरेको चाहिँ छ। अब स्वाभाविक हामी मल्टी पार्टी डेमोक्रेसीमा जाँदा, बहुदलीय व्यवस्थामा जाँदा हामी विभिन्न पार्टीहरू नै यसमा संलग्न चाहिँ छौँ, लागिरहनु भएकै छ। अझै धेरै लाग्नको लागि यहाँसँग म एउटा जिम्मेवार पार्टीको अध्यक्षको हैसियतले हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र आजको विषयसँग सम्बन्धित विषयमा म केही कुराहरू बताउन चाहन्छु। तत्कालीन हाम्रो पार्टी, अब त्यो बेलामा हामी एउटै पार्टी भएर चुनाव लड्ने सौभाग्य हामीलाई मिलेन। तत्कालीन एमाले मात्रै स्थानीय तहको चुनाव लड्यो, अरूसँग प्रतिस्पर्धा गर्यो। र त्यो बेलाको घोषणापत्र विशेष गरेर तत्कालीन चुनावमा कम्युनिस्ट पार्टीको तर्फबाट, एमालेको तर्फबाट तत्कालीन अवस्थाको कुरा गर्दैछु मैले, अहिलेको कुरा गरेका छैन। अहिले त हाम्रो पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको चाहिँ छ। त्यो बेलामा चुनाव लड्ने सबै जनप्रतिनिधिहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यो बेलाको हाम्रो घोषणापत्रको पेज नम्बर 9 मा त्यो घोषणापत्र यहाँले हमेसा पढिरहन जरुरी छ। पेज नम्बर 9 मा हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखराको चाहिँ अभियानलाई निरन्तरता दिँदै, सुन्दर पोखरा कार्यक्रमको निरन्तरता दिँदै फोहोर व्यवस्थापनबाट भएको सहरको पहिचान दिइनेछ भनेर हामीले त्यहाँ लेखेका छौँ। र त्यसको साथसाथै फोहोर सङ्कलन गरी ऊर्जा निर्माण सामग्री कम्पोस्ट मल उत्पादन गरिने चाहिँ छ भनेर पनि त्यहाँ लेखिएको छ। त्यस्तै गरेर पेज नम्बर 10 मा एक घर एक रुखको नीतिको निरन्तरता दिँदै यसलाई लागू गरिनेछ, जसले पोखराको सुन्दरताको लागि थप योगदान दिनेछ भनेर लेखिएको छ। त्यहाँ धेरै कुराहरू चाहिँ छन्। विशेष गरेर वातावरणसँग सम्बन्धित शीर्षकमा घोषणापत्रमा हामीले जे प्रतिबद्धता व्यक्त गरेका चाहिँ छौँ, अब निर्वाचित जनप्रतिनिधिको दायित्व भनेको आफ्नो कार्यकालभरिमा त्यो कामहरू गर्ने। अब स्वाभाविक एक खालको डेमोक्रेसीको रमाइलो पक्ष भनेको जुनसुकै पार्टीले राम्रो काम गरे पनि त्यसलाई अरू पार्टीले पनि अवलम्बन गर्ने हो। तसर्थ मलाई लाग्छ त्यो घोषणापत्रको कुरा स्वाभाविक सत्तारूढ पार्टीका नेताहरू, उपनेताज्यू, अध्यक्षज्यूहरू, सदस्यज्यूहरूले मात्रै पढ्नुपर्छ मैले भने आइन। त्यसलाई अरू साथीहरूले पनि पढ्दा त्यति नराम्रो हुँदैन होला। तसर्थ विशेषतः जुन घोषणापत्र जारी गरेर जनताको अगाडि प्रतिबद्धता व्यक्त गरेर तपाईँहरूले चुनाव जित्नु भएको छ, त्यसलाई राम्रोसँग अध्ययन गरेर त्यसलाई कार्यान्वयन गर्नुभयो भने तपाईँहरूले चाहे जस्तै आजको विषयले हामीलाई जे कुराहरू माग गरेको छ त्यो विषयको सम्बोधन हुनेछ भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। किन माया लाग्यो भने त्यो सानो दुःखले आजको ल्याइदिनु चाहिँ थिएन। त्यो धेरै मलाई लाग्छ हाम्रो पुरानो सदस्यज्यूहरू पनि
इच्छामूर्तिको त्यसै रामेश्वर मल्ललाई मैले यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, सायद हुनुहुन्छ होला। मलाई धेरै कुरा थाहा छ त्यसको कथा सङ्घर्ष र एक खालको कसरी त्यो ल्यान्डफिल बनाइएको थियो त्यो बेलामा भनेर मैले त्यो थोरै स्मरण मात्रै गर्न चाहेको यहाँहरूलाई। अब जहाँसम्म तत्कालीन अवस्थामा पोखराको महानगरपालिकाले 4वटा आफ्ना लक्ष्य राखेको छ। पहिलो, पोखरालाई 10 वर्षभित्र नेपालको धनी सहर घोषणा गरिदियो। त्यो भनेको 2010 देखि 2012 मा त्यो काम सक्नु पर्थ्यो र सौभाग्यवश हामी 2011 मै पोखरा नेपालको धनी सहर घोषणा भएको थियो। र दोस्रो त्यो पोखरालाई नेपालको सफा सहर घोषणा गर्ने त्यसको पनि टाइमिङ चाहिँ त्यही नै थियो। त्यही बेलामा नै पोखरा नेपालको सफा सहर पनि घोषणा भएको थियो। र तेस्रो अर्को विषय चाहिँ थियो पोखरालाई महानगर घोषणा गर्ने, त्यो चाहिँ अलिक ढिलो भयो, त्यो पनि चाहिँ भयो। र त्यस पछाडि चौथो थियो पोखरालाई नेपालको सबैभन्दा कम मातृ शिशु मृत्यु दर कम भएको सहर घोषणा गर्ने। नेपाली कांग्रेसका तर्फबाट वडा नम्बर 9 का अध्यक्ष तथा सचेतक रामराज लामिछानेले पोखराको फोहोर व्यवस्थापन गर्न महानगरले ल्याएको अभियानमा समर्थन जनाउँदै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विशेष गरी हामी अहिले निर्वाचित भएर आएको अहिले 3 वर्ष बितिसकेको अवस्था छ र 3 वर्षको बिचमा हामीले यो सरसफाइलाई धेरै प्रयास गर्यौँ। त्यसलाई सरसफाइयुक्त बनाउनको लागि तर हामी सफल भयौँ। अन्यमा बित्यो। किन भन्नु भने हामी पोखरा महानगरपालिकाको पहिलो नगरसभामा हामीले यो सरसफाइको लागि कसरी बनाउन सकिन्छ भनेर हामीले सुझाव दिएका थियौँ। मेरो साथीले हामी 2टा दलका नेताले जिम्मा दिनुभएको थियो र एउटा होर्डिङ बोर्डको र सरसफाइको विषयमा र हामीले सुझाव पनि दिएका थियौँ। तर त्यो सुझाव कार्यान्वयन गर्नुको पार साथ समिति बनाइयो। 13 अध्यक्षको अध्यक्षतामा समिति बनाइयो। तर मलाई चाहिँ त्यसले कार्यान्वयन हुन सकेन, काम भएन। जसको कारणले गर्दा धेरै समयमा टेन्डरको विषय पनि आयो। यो महानगरपालिकाले सरसफाइ गर्नको लागि टेन्डरमा आउनुपर्छ भनेर पनि आयो, तर त्यो पनि कार्यान्वयन भएन। र अहिले बित्दै गर्दा म आज पनि यहाँ अहिले हाम्रो प्रमुखजीको संयोजकत्वमा समिति बन्यो। अरे भनेको छु मैले, मलाई पनि आधिकारिक रूपमा जानकारी छैन। र यसो अन्यका बिच सबै कार्यपालिका बैठकमै प्रस्तुत नगरिकन यसरी चाहिँ समिति बनेको रहेछ र यो समिति मार्फत अहिले कार्यक्रम पनि भएको छ। त्यसैले म आदरणीय प्रमुखजीलाई मेरो अनुरोध के हो भने हामी यो महानगरपालिकालाई राम्रो बनाउने सवालमा, सरसफाइयुक्त बनाउने सवालमा हामी हर राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका कार्यवाहक अध्यक्ष गणेश बहादुर ढकालले फोहोरलाई वर्गीकरण गरेर फोहोर व्यवस्थापन गर्ने अभियानमा समय सान्दर्भिक भएको बताउँदै सहयोग गर्ने बताउनुभयो। कसरी हुन्छ, कसरी त्यसको समाधान गर्ने, त्यो पहिलो प्रश्न चाहिँ पोखरा महानगरपालिकाले त्यो चाहिँ त्यसलाई चाहिँ उहाँले चाहिँ अध्ययन गर्नुपर्छ हाम्रो प्राइभेट र कसरी हुन्छ, त्यसपछि त्यसको समाधान कसरी गर्ने, त्यसपछि गएर यो समाधान गर्नको लागि कुन सानो कहाँ कसलाई चलाएर popular चलाउने हो कि राजनीतिक पार्टी चलाउने हो कि हाम्रो वडा चलाउने हो कि सदस्य चलाउने हो कि विभिन्न सङ्घ संस्थाका सदस्य अध्यक्षहरूलाई भनेर भन्यो कि र प्रशासनलाई चाहिँ अब साध्यन गर्नुपर्ने यी कुराहरूको पहिला प्रिपेरेसन भएर त्यो चाहिँ एउटा चाहिँ नियमहरू चाहिँ अथवा त्यो तथ्य चाहिँ तयार हुनु पऱ्यो र त्यसपछि मात्रै अनि यो सरसफाइलाई चाहिँ अगाडि बढ्छ। मसँग सम्झिन्छु मैले धेरै लामो समयसम्म हाम्रो यो कल्पना बराल वातावरण शाखामा हुँदा त्यसपछि खेल्नेहरू भन्दाखेरि हुँदा हामीले 5 वर्षसम्म पोखराको धेरै वडामा विशेष गरी म आफ्नो वडामा चाहिँ धेरै सरसफाइ सम्बन्धी जुन कुराहरू राखियो त्यो कुराहरू तालिम लिएर तालिम लिने काम सबै गरियो। कार्यक्रममा शहरी योजना आयोगका सदस्य सरोज कोइरालाले कार्यपत्र प्रस्तुत गर्दै पोखरामा दैनिक 182 टन फोहोर उत्पादन हुने गरेको बताउनुभयो। उहाँका अनुसार फोहोर मध्ये 80% घरायसी फोहोर नै उत्पादन हुने गरेको छ। कोइरालाले पोखराको क्षेत्र ठूलो भएकाले भेग हेरेर 3 ठाउँमा ल्यान्डफिल साइट निर्माण गर्नुपर्ने अध्ययनले देखाएको बताउनुभयो। अब मेरो पछाडिको साथीले यसलाई विस्तृत रूपमा व्याख्या गर्नुहुन्छ भने मैले नकुइने फोहोर जुन हामीले चाहिँ वर्गीकरण गरेर नकुइने फोहोरलाई पनि हामीले प्लास्टिक, बोतल, कागज रूपमा चाहिँ वर्गीकरण गरेर अहिले 3 महिना जति चाहिँ हामीले यसलाई पहिचान कालमा लिन्छौँ र त्यसको 4th मन्थपछि एउटा कार्यविधि बनाएर कुन फोहोरलाई कति रुपियाँमा हामीले बिक्री वितरण गर्ने भनेर
जुन फोहोर अथवा रिसोर्स हामीले दिन्छौँ त्यो दिए बापत हामीले नगरवासीले केही न केही पैसा पाउनुपर्छ भन्ने यस महाअभियानको मूल उद्देश्य हो र यसको सम्पूर्ण गर्ने काम हामीले यो 2-3 महिनाको दौरानमा हामीले यसको सम्पूर्ण कार्यविधि बनाएर यसलाई हामीले अगाडि बढाउँछौँ। वर्गीकरण गर्नेछौँ भने नपुग्ने फोहोरलाई चाहिँ हामीले त्यसलाई थप सेग्रिगेसन गरेर थप वर्गीकरण गरेर यसलाई हामीले चाहिँ अब व्यवस्थापन गर्नेछौँ र हाल उत्पादित फोहोर परिणामलाई न्यूनीकरण गरी जस्तै कल्पनाजीले भने जस्तै यहाँ जनसङ्ख्या अहिलेको रिसेन्ट चाहिँ यसको डाटाबेस हो जसमा 2019मा सर्वे गरे अनुसार हाम्रो महानगरपालिकामा 182 टन चाहिँ फोहोर संग्रह हुने रहेछ। त्यसमा करिबन 80 फोहोर 80% हुने रहेछ भने व्यावसायिक फोहोर 16% हुने रहेछ र इन्स्टिट्युसनल फोहोर भनेको 4% हुँदो रहेछ। पोखरा महानगरपालिका कृषि महाशाखाका प्रमुख मनोहर कडरियाले कार्यपत्र प्रस्तुत गर्दै पोखरा महानगरका करिब 1,50,000 घरमा कौशी खेती गर्दा मासिक करिब 50 करोडसम्मको तरकारी फलाउन सकिने बताउनुभयो। घरबाट निस्कने कुहिने फोहोरलाई मल बनाएर कौशी खेती गर्न सकिने उहाँको भनाइ छ। दैनिक फोहोर उत्पादन हुँदा 80% भन्दा बढी अर्ग्यानिक वेस्ट निस्किने भन्ने जुन रिपोर्टहरू आयो त्यो रिपोर्टलाई हामीले प्रयोग गरेर चाहिँ यसलाई कौशी यो वडा नम्बर 8मा कृषकले गर्नुभएको कौशीको कुरा हो व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। अहिलेका कुरा नै हो यो वास्तवमा स्टडी भएको रहेछ 2012मा चाहिँ 58 पालिकाको स्टडी हुँदाखेरि औसत दैनिक घरायसी फोहोर 170 ग्राम निस्किने अनि ठुलो पैसा होटलहरूमा धेरै निस्किने र सामान्य घरमा थोरै निस्किने कुरा देखिन्छ। ग्रिन जोन माथिल्लो छतमा हरियाली बनाउन सकिने कुरा जसले गर्दा बढी भएको कार्बनलाई सोसेर चाहिँ हाम्रो वातावरणलाई चाहिँ बस्न योग्य बनाउँछ, शीतलता प्रदान गर्छ र यसले एउटा कार्बन सिक्वेस्ट गर्ने काम पनि गर्छ। हामीले त्यो हिसाबले पनि एउटा ग्रिनरी मेन्टेन गर्न सकिन्छ र डाइभर्सिटी हामीले रुफटप डाइभर्सिटी गर्न सकिन्छ, एउटा रुफ टु रुफ कनेक्सन गर्न सकिने कुराहरू हुन्छ। यो दिगोपना किन छ? मान्छेले कौशीमा खेती गरेर के हुन्छ? त्यत्रो जग्गा बाँझो रहेर कौशीमा खेती गर्ने सही कुरा हो। बाँझो भएको जग्गालाई पनि हामीले परिचालन गर्नुपर्छ, तर सहरमा बस्ने मान्छेको त त्यति धेरै जग्गा छैन, उसले त्यहाँ प्रयोग गर्न सक्यो भने हामीले 3 दिन लगाएर आउने चिजहरू खाने कि अब 1 घन्टामा आउने चिजहरू खाने भनेर फुड माइलेजको पनि अहिले कुरा आएको छ। हामीले वातावरणलाई कति असर गर्छौँ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ। अब जैव विविधता बढाउने कुरा, ध्वनि प्रदूषणका कुराहरू बाटोको छेउमा रुख मात्रै रोप्यो भने त्यो छेउमा बस्ने घरहरूमा पोल्युसनै कमाउँछ, धुलो नै कमाउँछ होइन, त्यो कुराहरू पनि फाइदा गर्छ। सामाजिक दिगोपनाका कुरा अब रिटायर लागेपछि अथवा सहरमा अहिले कनेक्सनै भएन, मोबाइलमै मान्छे भुलिरहेको बेलामा एउटा घरबाट अरू घरमा नगए पनि छतको छत कनेक्सन हुने सम्भावना पनि आउँछ, जसले गर्दाखेरि एक्सचेन्ज गर्न सकिने अवसरहरू पनि छ। किनभने बाह्रमासे कागज उत्पादन हुन्छ, त्यो कागज स्वास्थ्यको हिसाबले धेरै फाइदा छ अनि मल पनि यसले धेरै खपत गर्छ। सधैँ हरियाली हुने चिजहरूले धेरै चिजहरूलाई पनि हामीलाई वातावरणलाई पनि राम्रो दिन्छ होइन, अब आर्थिक हिसाबले पनि राम्रो हुन्छ। पोखरा महानगरपालिका सरसफाई शाखाका प्रमुख तथा मूल समितिका सदस्य सचिव कल्पना बरालले पोखरामा 2036 सालमा कुचिकारका रूपमा कर्मचारी नियुक्त गरेर सरसफाइको काम अगाडि बढेको र 2046बाट सवारी साधन ल्याएर फोहोर व्यवस्थापन गरिएको बताउनुभयो। बरालका अनुसार पोखरामा 2055 सालमा ल्यान्डफिल साइट निर्माणको काम अगाडि बढेको र 59 सालमा सम्पन्न भए पनि 2061 सालदेखि ल्यान्डफिलमा फोहोर व्यवस्थापन हुँदै आएको छ। अहिले फोहोर व्यवस्थापन कसरी भइरहेको छ भन्नेबारे बरालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। शाखामा काम गर्ने कर्मचारीहरूमा 85 जना कर्मचारीहरू छन्। देख्दाखेरि संख्या एकदम
अहिले चाहिँ पोखरा महानगरपालिकामा फोहोर मैला सङ्कलनमा हामीले महानगरपालिका आफैले मात्रै सबै काम गर्नुभन्दा निजी संस्थाको सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार फोहोर व्यवस्थापन गर्नु पर्छ भन्ने एउटा भावनाले यो काम अगाडि बढेको छ। यो काम भनेको यो 67-68 सालबाट 1966 सालदेखिबाटै अगाडि बढेको काम हो र अहिले चाहिँ महानगरपालिकाका लगभग 33वटा वडा नै छ, तर 21 नम्बरमा नियुक्त हुन सकेका छैन। तर अरू सबै वडामा चाहिँ हामीले निजी संस्थाको सहयोगमा काम गरेका छौँ। अब यसमा चाहिँ पोखरा फोहोर मैला व्यवस्थापन प्रणालीले 7-17, पातौडे शून्य लेखल प्रणालीले 3-4-8-9, पोखरा ग्रिनमट प्रणालीले 6-11, 12-13 र सबै व्यक्तिगत गर्ने फोहोरहरूको व्यवस्थापन गरेका छौँ। यसै गरेर नेपाल पब्लिक हेल्थ एन्ड इन्भाइरोमेन्ट कोअर्डिनेसन प्रणालीले उनीहरूबाट हाम्रो घरहरूबाट हामीले जे चिजहरू पुग्ने कोड पठाइरहेका हुन्छौँ उहाँहरूले दानाको लागि त्यो कोड खोज्नु भएको देखाउँछौँ। सो बैठक पोखरा महानगरका प्रमुख तथा अभियान मूल समिति संयोजक मानबहादुर जीसीको अध्यक्षतामा भएको थियो। अनि सबै खालका जिल्ला स्तरका सबै मान्छेलाई पर्टेन्ट गर्न सजिलो हुन्छ भनेर बनाएको हाम्रो सिन्धेरी दामको अगुवालाई उहाँ त्यो समितिको संयोजक उहाँले हो। त्यति मात्रै भने अब धेरै कुरै होइन। अब मैले मात्र के भन्दा यहाँ त्यो 2 तरहका कुरा आयो। हामी कहाँ यहाँ महिनामा करोडौँको तरकारी बाहिरबाट ल्याउने गरिन्छ। करोडौँ लखाउँ त होइन, करोडौँको हो, वर्षमा त अरबौँको आउँछ। हामी 2 लाख घर दूरीमा कम्तीले महिनाको 1000 मात्रै तरकारी फलाएर आफूलाई प्रयोग गऱ्यौँ भने कम्तीले 24 करोड रुपियाँ बचत हुँदो जान्छ। त्यो दिशातिर किन नलाने भन्नु खोजेको मात्रै हो। अनि त्यस्तै अहिले यो फोहोर अहिले लगभग 200 टन पोखरा महानगरपालिकामा फोहोर उत्पादन हुँदो रहेछ। त्यो 200 टनमा 100 टन सड्ने खालको हुँदो रहेछ। त्यो ल्यान्डफिल साइडमा पुरै राख्नु नपर्ने रहेछ। अनि त्यस पहाडीहरू पुनः पहिला हुने हो त्यसलाई न्यूनीकरण गर्दै त्यसलाई व्यवस्थित गर्न खोजिएको यो अभियान पनि भएको। अर्को होइन यहाँ आयो प्लास्टिक हामीले निर्वाचित भएर आइसकेपछि खुला गरेर होइन। प्लास्टिक प्रतिबन्धै छ, तर प्लास्टिकलाई नियन्त्रण गर्ने काममा पढाइका साथ गएको छैन। जानुपर्छ, तर विकल्पसहित जानु पर्यो। त्यसलाई पुनर्व्यवस्थापन कसरी गर्ने भनेर महानगरपालिकाले बोलिरहेको छ। त्यसको कारणले यी सबै कुराहरूलाई हेर्दाखेरि यो अभियान हामीले चाहिँ जिरो लगानीमा उठाउँदै नागरिकहरूलाई नै प्रेरित गरेर, किन भन्दा विभिन्न खालका के बाँध निकाल्ने अऱ्यौँ, तालिम निकाल्ने अऱ्यौँ अनुत्पादक भयो भन्ने हाम्रो निष्कर्ष हो। अब स्वतःस्फूर्त ढङ्गले नागरिकहरूलाई जागरुक बनाएर यो अभियानमा संलग्न गर्न सकियो भने यसको थाहै र दिगो हुन्छ र यो राजनीतिक अभियान पनि हुँदैन। अब राजनीतिक पार्टीहरूले प्रतिबद्धता जाहेर गराउनको कारण मात्र के हो भन्दाखेरि तपाईँहरूका भोटरहरू कम्तीले स्वच्छ र सभा रहन्, सभा सहर बनाउनको लागि क्रियाशील रहनु भनेर प्रतिबद्धता जाहेर गर्न लाग्यो नि भन्दै यो महानगरपालिकाको अभियानका साथ जान खोजेको यो पनि भयो। तिमीहरू कहाँ आएका हो भन्दा हामी त्यहाँ आएको हौँ। अन्तर्गत राजनीतिक पार्टीहरूले बोकेका विचारहरूलाई हामीले निर्वाचित ठाउँबाट कार्यान्वयन गर्ने नै हो। फेरि पनि त्यसमा 2 मात्रै छैन। त्यसो भएर हामीलाई त्यो व्यवस्थित ढङ्गले लान खोजिएको मात्रै हो र प्रेरित गरिएको मात्रै हो। अब भनेको अब ल्यान्डफिल साइड होइन, स्रोत व्यवस्थापन साइड बनाउनु पर्ने जरुरत छ। अहिले मैले भने होइन हाम्रो चाहिँ नेकपाको अनुसार भन्ने हेरेर ऊर्जा उत्पादन पनि हुनसक्छ, मल उत्पादन पनि हुनसक्छ। अब आगामी दिनमा महानगरपालिका त्यही अनुसार नै बढ्छ। त्यसो भएको कारणले यो अभियान त्यसरी जान्छ र यो बैठक हामी बेला बेलामा गर्छौँ नै, फरक ढङ्गले गर्छौँ। र यहाँहरूको जुन आज आइदिनु भयो सहयोग गरिदिनु भयो, तपाईँहरूलाई फारम दिएको छ, बोल्नु बैठकमा बोल्नै पाइएन भन्ने लागेको होला। तर त्यो फारममा आफूलाई लागेको पनि लेख्न पाइने, यो अभियानको बारेमा पनि लेख्न पाइने, त्यसलाई जस्ताको कस्तै नबिगारिकन समयलाई गरेर हामीले निष्कर्षको रूपमा पनि लिनेछौँ त्यसलाई। र आखिरी अर्को 148 जनामा अलि गाह्रो होला बोल्दाखेरि 3 जाला भनेर हामीलाई छोटो बनाएको हो। अब हाम्रा शैली र तरिकाहरू पनि फेर्न खोजिरहेको र म यहाँबाट चाहिँ हामीलाई के भन्छु भन्दाखेरि हामी 148 जनाले प्रतिबद्धता जाहेर गरौँ। म कम्तीमा नै आफ्नो घर गएको फोहोरलाई
मल बनाएर तरकारी फलाउनमा प्रयोग गर्नेछु भन्ने एउटा चाहिँ प्रतिबद्धता जाहेर गरौँ। यदि यो हो भने अब कार्यवाही गरायो। अर्को भनेको हामी अहिले 172 जना निर्वाचित जनप्रतिनिधि छौँ। हाम्रो अभियान त्यहाँ सुरु गरौँ। हामी सबैले त्यसलाई चाहिँ व्यवस्थापन गर्नेछौँ। फोहोर कम्तीमा पनि सड्ने फोहोरलाई मल बनाएर प्रयोग गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गरौँ। यो पनि अर्को चाहिँ महत्त्वपूर्ण काम हुनेछ भन्ने एउटा ठाडा गऱ्यो। त्यसो भए त्यसलाई पनि यहाँको साथमा समर्थन भयो भने अहिले आएर समर्थन गरिदिनु भने म हार्दिक अनुरोध गर्दै आजको यो बैठक आधा घन्टा ढिलो भएको छ। आधा घन्टा ढिलो भएकोमा माफी माग्दै सम्पूर्णलाई धन्यवाद दिँदै यही समापन भएको जानकारी आउँछ। धन्यवाद। पक्कै पनि दर्शकवृन्द, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले भने जस्तै हामीले अब फोहोर व्यवस्थापनका लागि सबैले प्रतिबद्धता जनाउन आवश्यक छ र वर्गीकरण गरेर पोखरा महानगरपालिकाको जुन यो अभियान छ, यो अभियानलाई सबै पोखरेलीहरूले, सबै महानगरवासीले साथ दिन आवश्यक छ। आज हामीले विशेष कारणवश शैक्षिक अभियानका गतिविधिहरू प्रस्तुत गर्न सकेनौँ। अर्को हप्ता हामी फेरि यस्तै अन्य विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम तयार पार्नको लागि सहयोग गर्ने पोखरा महानगरपालिकाको सम्पूर्ण युनिटसहित प्रस्तुतिबाट म जीवन सुवेदी पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्ते। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।